अर्थमन्त्री जनार्दन शर्माले मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा देशको वर्तमान आर्थिक अवस्थाबारे जानकारी प्रस्तुत गर्नुभएको छ। वर्तमान सरकारले जिम्मेवारी सम्हाल्दा देशको अर्थतन्त्रको वास्तविक अवस्था र अर्थतन्त्रका सूचकहरू कुन अवस्थामा छन् सोबारे तथ्याङ्क सहितको चित्र शर्माले संसद समक्ष प्रस्तुत गर्नुभयो। अर्थतन्त्रको आधार कमजोर रहेको तथ्याङ्क प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहनालाई सम्बोधन हुने गरी अघिल्लो सरकारले जारी गरेको अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न विधेयक चाँडै ल्याउने बताउनुभयो। आर्थिक वर्ष 78-79 को आय र व्यय अनुमानको अध्यादेश प्रतिनिधि सभा समक्ष पेश गरिसकिएको छ। प्रस्तुत अध्यादेशलाई सत्ता सहयात्री दलहरूको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना र कोभिड-19 महामारीको कारण सृजित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिट्टै नै प्रतिस्थापन विधेयक प्रस्तुत गर्नेछु। अर्थमन्त्री शर्माले संसदमा हाल अर्थतन्त्र सन्तोषजनक नरहेको र अघिल्लो सरकारले नीतिगत सुधार गर्न नसक्दा अर्थतन्त्रका सूचक अधिकांश नकारात्मक र ऋणात्मक रहेको बताउनुभयो। संसदमा उपस्थित विपक्षी दलका नेताहरूले भने यसलाई प्रतिवाद गरेका थिए। सरकारले यो ल्याएको यो श्वेतपत्र होइन, यो व्हाइट पेपर होइन, यो प्रतिशोध पत्र हो, यो येलो पेपर हो। यो यसमा कुनै तथ्याङ्क वास्तवमा तटस्थ भएर आएको छैन, आग्रहपूर्वक ढङ्गले आएको छ। भोलि यसको समीक्षा अवश्य हुनेछ भन्ने म राख्न चाहन्छु। यतिसम्म यसलाई गैर जिम्मेवारीपूर्ण ढङ्गले ल्याइएको छ कि कोभिडको बेलामा ओली सरकारले केही पनि गरेन भनेर भनिएको छ। म यहाँ स्मरण गर्न चाहन्छु, आज यो देशमा ओली सरकारले सम्झौता गरे अनुसार 1,08,60,000 खोप आइसकेको छ। 72 लाख खोप नेपाली जनता लगाइसकेको छ। यो कुरालाई तोडमोड गर्न खोजिएको छ, ढाकछोप गर्न खोजिएको छ। विपक्षी दलका नेताहरूले प्रतिनिधि सभामा पेश भएको श्वेतपत्र अघिल्लो सरकारलाई प्रतिशोध साधेर आग्रह र पूर्वाग्रह राखेर ल्याइएको भन्दै आपत्ति जनाएका छन्। विकासको प्लान आएन, प्रतिशोध र आक्रोश मात्र आयो। सदन छलियो, न सदनले चिनेको न सरकारले चिनेको खड्का काजीलाई वाचन गर्न लगायो। खुसी कसरी मनाऊ? सदन बिउतिएकोमा शून्य समय र श्रद्धाञ्जली गरेर कछुवा गतिमा हिँड्दैछ। न विधेयक न बिजनेस। संसदहरू एक हप्तामा एक दिन आएर टाइम पास हुँदैछ। अर्थतन्त्रमा स्वेच्छाचारिता लादिँदैछ। विनियोजित बजेट रोक्न पत्राचार गरिँदैछ। अर्थ मन्त्रालय र गृह मन्त्रालयको काम खुमलटार र बालुवाटारबाट हुँदैछ। मन्त्री शर्माले संसदमा उठेका प्रश्नहरूलाई जवाफ दिँदै प्रस्तुत जानकारी पत्र प्रतिशोधपूर्ण नभई वास्तविक चित्र भएको प्रस्ट्याउनुभयो। प्रस्तुत गरेको देशको वर्तमान आर्थिक अवस्थाको जानकारीमा कुनै आग्रह, पूर्वाग्रह वा कसैलाई आक्षेपको कुरा नभएको कुरा म स्पष्ट गर्न चाहन्छु। राज्यसँग, सरकारसँग भएका जे तथ्यहरू हुन् ती तथ्यहरूलाई कतै पनि, कहीँ पनि, केही पनि नगरे जस्ताको तस्तै मैले प्रस्तुत गरेको छु। यी प्रमाणित कुराहरू हुन्। यी चित्त नबुझ्दा प्रमाणित गर्नुभयो हुन्छ। प्रस्तुत श्वेतपत्रमा 1,43 अर्बले अर्थतन्त्र घाटामा रहेको तथ्य सार्वजनिक गरिएको छ। ऋणात्मक आर्थिक वृद्धि दर, कृषि, उद्योग लगायतको कुल गारस्थ उत्पादनमा योगदान न्यून हुनु, सरकारको पुँजीगत खर्च गर्ने क्षमतामा कमी, बेरोजगारी दर बढ्नु, आर्थिक वृद्धिको लाभका असमान वितरण, अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको हिस्सा नघट्नु, आयात निर्यात बीच ठूलो खाडल हुनु लगायतका आधारमा अर्थतन्त्र कमजोर रहेको वर्तमान सरकारको ठम्म्याइ छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ।